नमस्कार, स्वागत छ कार्यक्रम खोज खबरमा। म अनिल सुनाम। समाजमा भएका हरेक घटनामा हाम्रो नजर, जनताको सूचना पाउने अधिकारको सम्मान हाम्रो अभियान। त्यसैले समुन्नत र समृद्धशाली समाजको यात्रा खोज खबरको अन्तिम अभिष्ट अनि गन्तव्य हो। एमसीसी सम्झौताको विरोध गर्दै सोमबार गरिएको नेपाल बन्दका क्रममा काठमाडौँको नयाँ बानेश्वर स्थित सङ्घीय संसद भवन अगाडि फेला परेको शङ्कास्पद वस्तु डिस्पोज गरिएको छ। नेपाली सेनाको टोलीले डिस्पोज गरेको हो। सोमबार बिहान सङ्घीय संसद भवनको 1 नम्बर गेट अगाडि शङ्कास्पद वस्तु फेला परेको थियो। उक्त वस्तु बम नभएर त्रास फैलाउने उद्देश्यले मात्रै राखेको पाइएको प्रहरीले जनाएको छ। बमको हल्लाले बानेश्वर क्षेत्रमा केही बेर त्रास छाएको थियो। के भएको थियो बानेश्वरमा, हेरौँ यो रिपोर्ट। एमसीसी सम्झौताको विरोधमा नेपाल बन्द। नयाँ बानेश्वरमा नो एमसीसी बमको त्रास। बनेपा बजारमा पनि शङ्कास्पद वस्तु निष्क्रिय। यो दृश्य काठमाडौँको मुट्टु मानिने स्थान नयाँ बानेश्वरको हो। सोमबार नयाँ बानेश्वर स्थित संसद भवनको गेटै अगाडिको मुख्य सडकमा शङ्कास्पद वस्तु भेटिएसँगै केही बेर यो क्षेत्रमा त्रास छाएको थियो। शङ्कास्पद वस्तु भेटिएको सूचना पाए लगत्तै नेपाली सेनाको बम डिस्पोजल टोली घटनास्थल पुगेको थियो। केही बेरमा सेनाको टोलीले मूल सडकमा शङ्कास्पद रूपमा छाडिएको प्रेसर कुकर निष्क्रिय पारेको थियो। कुकरलाई तारले बेरेर नो एमसीसी लेखिएको थियो। कुकरभित्र इँटाको टुक्रा र कागज फेला परेको नेपाली सेनाका क्याप्टेन सन्दीप थापाले बताए। यो चाहिँ खास अहिले के पनि छैन, यसमा चाहिँ इन्टेन्ट मात्रै देखिएको हो। त्यसमा शङ्कास्पद वस्तु हो कि भन्ने इन्टेन्ट मात्रै दिन खोजिएको हो, तर यसमा केही पनि छैन, त्यस्तो कुरा केही पनि छैन। यसलाई शङ्कास्पद वस्तु हुनको लागि आवश्यक पर्ने कम्पोनेन्टहरू यसमा केही पनि छैन। त्यही भएर यो कम्प्लिटली फेक हो। वर्क्स भन्छौँ हाम्रो भाषामा चाहिँ, यो चाहिँ फेक हो। यसमा केही पनि छैन। यो भित्र चाहिँ अब त्यही इँटाको टुक्राहरू, प्लास्टिक, अब त्यो अलिकति कागजहरू थियो, त्यो नो एमसीसी लेखेको कागजहरू, त्यति मात्रै हो। त्यो चाहिँ हामीले वेपन फायर गरे हो, डिस्टर्बरले त्यसलाई हामीले चाहिँ त्यसलाई डिस्टर्ब गरे हो, त्यसलाई चाहिँ काम गर्न नसक्ने बनाएको छैन। केही पनि छैन, केही पनि छैन, फेक हो। डिस्पोजका क्रममा शङ्कास्पद वस्तु नभएर त्रास फैलाउन राखेको सामान्य कुकर मात्रै भएको खुल्यो। संसद भवन नजिकैको घुम्तीमा शङ्कास्पद कुकर भेटिएपछि नेपाल प्रहरी र सशस्त्र प्रहरीले वरिपरि सिल गरेर राखेका थिए। एमसीसी अनुमोदनको विरोधमा नेत्र विक्रमचन्द नेतृत्वको नेकपा लगायत 6 कम्युनिस्ट घटकले सोमबार नेपाल बन्दको आह्वान गरेका थिए। प्रहरीका अनुसार त्यही क्रममा मोटरसाइकलमा आएका व्यक्तिले बानेश्वरको व्यस्त सडकमा शङ्कास्पद प्रेसर कुकर राखेर फरार भएका थिए। सीसीटीभी फुटेजका आधारमा उनीहरूको खोजी भइरहेको प्रहरीले जनाएको छ। यता काभ्रे प्लाञ्चोकको बनेपा बजार नजिकै पुल बजारमा राखिएको शङ्कास्पद वस्तु पनि सेनाले निष्क्रिय पारेको थियो। बनेपामा पनि नो एमसीसी लेखिएको शङ्कास्पद वस्तु बम नभएको प्रहरीले जनाएको छ। उक्त वस्तु राखेको आरोपमा 1 जना व्यक्ति पनि पक्राउ गरेको प्रहरीले जनाएको छ। खोज खबरका लागि क्यामेरामा केशव तिमिलसिनाका साथ मेनुका लम्सालको रिपोर्ट। हो, प्रहरीका अनुसार त्यही क्रममा मोटरसाइकलमा आएका व्यक्तिले बानेश्वरको व्यस्त सडकमा शङ्कास्पद प्रेसर कुकर राखेर फरार भएका थिए। सीसीटीभी फुटेजका आधारमा उनीहरूको खोजी भइरहेको प्रहरीले जनाएको छ।
कार्यक्रममा एकैछिन ब्रेकपछि बुढी गण्डकी आयोजना प्रभावितहरूको पीडा सम्बन्धी प्रसङ्ग लिएर उपस्थित हुनेछु। हेर्दै गर्नुहोला खोज खबर। ब्रेकपछि स्वागत छ। कार्यक्रम हो खोज खबर। कुनै पनि विकास निर्माण आयोजना सञ्चालन गर्दा प्रभावित स्थानीयको माग न्यायोचित रूपमा सम्बोधन हुनुपर्छ। अन्तर्राष्ट्रिय कानुनले यही भन्छ। नेपालले यो कानुनमा हस्ताक्षर पनि गरेको छ, तर नेपालमा कार्यान्वयनको पाटो भने सन्तोषजनक छैन। यसैको पछिल्लो उदाहरण हो बुढी गण्डकी जलविद्युत आयोजना। राष्ट्रिय गौरवको बुढी गण्डकी जलविद्युत आयोजना क्षेत्रका प्रभावित जनताले जग्गाको मूल्याङ्कनमा सरकारबाट ठगिएको गुनासो गरेका छन्। हेरौँ अर्को रिपोर्ट। सरकारले ठगेको आयोजना क्षेत्रका स्थानीयको गुनासो। बुढी गण्डकी जलविद्युत आयोजनाका प्रभावितहरू मारमा। तत्काल चलन चल्तीको मूल्यमा मुआब्जा पाउनुपर्ने माग। विकास निर्माणको काम हुनु राम्रो हो, तर यस्ता विकासे आयोजना सञ्चालन गर्दा त्यस क्षेत्रका प्रभावित स्थानीयको माग भने न्यायोचित रूपमा सरकारले सम्बोधन गर्नुपर्ने हुन्छ। तर राष्ट्रिय गौरवको बुढी गण्डकी जलविद्युत आयोजना क्षेत्रका प्रभावित जनताले भने सरकारबाटै जग्गाको मूल्याङ्कनमा ठगिएको गुनासो गरेका छन्। सरकारले बुढी गण्डकी जलविद्युत आयोजना निर्माणलाई मात्र हेरेकाले आयोजनाबाट प्रभावित जनताको उचित व्यवस्थापन नगरेको प्रभावितहरूको गुनासो छ। अहिलेसम्म सरकारले बुढी गण्डकी डुबान क्षेत्रको व्यक्तिगत जग्गाको मुआब्जा वितरण गरे पनि जग्गा र त्यहाँ बनेका घर तथा अन्य भौतिक संरचनाको मूल्याङ्कनमा अन्याय गरेको प्रभावितहरूको आरोप छ। धादिङ त्रिपुरा सुन्दरी गाउँपालिकाको आँखुखोला खहरे बजारका प्रभावितले गोर्खाको आरुघाट प्रभावित क्षेत्र र खहरे बजारको जग्गा मूल्याङ्कनमा समेत सरकारले पक्षपात गरेको आरोप लगाएका छन्। उनीहरूले तत्काल चलन चल्तीमा रहेको जग्गाको मूल्य पाउनुपर्ने मागलाई व्यवस्था गरेर सरकारको निर्णय नै मान्नुपर्ने भन्दै जबरजस्ती रूपमा मूल्य तोकेर मुआब्जा वितरण गरेको गुनासो गरेका छन्। प्रभावित जनताले अहिलेसम्म कुनै पनि राजनीतिक दल तथा स्थानीय जनप्रतिनिधिहरूले स्थानीयवासीको मागका लागि ठोस काम नगरेको आरोप लगाएका छन्। उनीहरूको मनमानी हिसाबले एउटा चाहिँ मूल्य तोक्यो। अब उनीहरूले जबरजस्ती यदि लिनुपर्छ भनेर हामीलाई एउटा लाद दिए होइन, त्यसैमा हामी चाहिँ चुप्पो लाएर बस्यौँ अहिलेसम्म। अब पुनर्वास पनि हुन्छ भन्ने एउटा कुरो थियो, त्यो केही कुरो उब्जिए होइन हो कि होइन थाहा छैन। अब यो यहाँको जमिन भनेको चाहिँ एकदम उर्वरा शक्ति भएको जमिनहरू थियो। आज कौडीको भाउमा चाहिँ छोड्नुपर्ने अवस्था आइरह। जस्तो तपाईँको 5,35,000 दरले रोपनी। हजुर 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 20-25 लाख हजुर। हामीले सरकारलाई हामीले लास्ट यो यतिसम्म मूल्य चाहिँ नि लिनदिन भएको छ भनेर प्रमाण पनि पेस गऱ्यौँ। हामीले लगभग चाहिँ नि त्यति बेला पनि हजुरको चाहिँ आनाकै 3 लाख चाहिँ नि लिनदिन गरेको चाहिँ कागज पत्र थियो हामीसँग, त्यो पनि पेस गरे, खै हाम्रो सुनाइ भएन। हामीलाई त्यो पहिलेकै नापेको अनुसारले हाम्रो यहाँको भूकम्प नजाँदैको हिसाब किताबले पैसा दिनु पर्यो होइन। र हामीलाई यो थानान्तर अब गरिब दुखीलाई नि सुकुम्बासीलाई नि बस्तीको ठाउँ देखाइदिन पर्यो। हाम्रो पनि पुनर्वासको व्यवस्था नभएसम्म हाम्रो यहाँको जनता उठेर त्यत्तिकै हामीलाई उही गोली नै हानेर लहटे त छुट्टै कुरो, हामी उठ्नेवालामा छैनौँ। हेरी हामीलाई घर जग्गाको राम्रो मूल्याङ्कन हुनुपर्छ। अब गोर्खाको आरुघाटको पैसाको मूल्याङ्कन छुट्टै भयो, हाम्रो यो र अब आरुघाट पढाइहारीको मूल्य एउटै हुन्छ। यो हामीले बढी पाउनुपर्ने हो, तर उहाँ बढी पाए। उहाँ 3 आना 1 लाखको 3 आना निम्नतम मूल्य छ भनेदेखि हाम्रो यहाँको 1,10,000 मूल्याङ्कन क वर्गमा परेको 1,20,000 ल यस्तो पन्ने पक्ष नि भाषा यहाँ अलिकति है। अब हामीलाई चाहिँ उचित मूल्य चाहियो, पुनर्वासको व्यवस्था हुन पर्यो। खहरे बजारका 250 आयोजना प्रभावित घर परिवार मध्ये सबैभन्दा थोरै जग्गा कुमारबहादुर कार्कीको छ। कार्कीको जम्मा 1 आना 2 पैसा मात्र जग्गा छ, तर उनले यही 1 आना जग्गामा व्यवसाय गरेर 10 जनाको परिवार पालिरहेको, तर उक्त जग्गाको मूल्य केवल 1,30,000 रुपैयाँ मात्र दिएर सरकारले हटाउन खोजेको गुनासो गरेका छन्। त्यहाँ चाहिँ व्यापारिक सेन्टरमा गएको थिएँ, मेरो 1 आना भए पनि त्यसले मैले 10 जना परिवार पालेको थिएँ।
अहिले चाहिँ अब 1,30,000 दिएर हामीलाई उठाउने भयो। अब हामी कहाँ जाने, त्यति परिवार कसरी पाल्ने भन्ने चिन्ता छ। यसमा चाहिँ यसको उचित व्यवस्थापन के हुन्छ? यसको लागि त हामीले त यस्तै सेन्ट्रल ठाउँमा पुनर्वास गर्नुपर्छ, नत्र भने त हामीले त उपाय नै छैन सर। म व्यापार गर्ने मान्छे हो, अब त्यस्तै ठाउँ भएन भने त अब व्यापारै हुँदैन, मैले कसरी पाल्ने 10,000? त्यही भएर साह्रै पिर लाग्यो। अब सरहरूले अब कसरी हो त्यो मिलाउनु पर्यो। अहिलेसम्म हामीलाई चाहिँ केही भनेको छैन सर। नेताहरूले चाहिँ लेख्न चाहिँ टिपेर लानु भएको, अनि त्यहाँबाट त्यो 1,30,000 पाहा बढी पाउँछ नि भनेको छैन, केही पनि भएन। अहिलेसम्म कुनै नेताले केही भनेको छैन। यस्तै आयोजना प्रभावित स्थानीय सावित्रा रिमालले आयोजनाको बास उठाउने कुरामा चित्त बुझाए पनि जग्गाको मूल्य 1,10,000 आनाको टोक्नु जनतालाई ठग्ने काम भएको बताउँछिन्। उनले दुःख गरेर बजार क्षेत्रमा जग्गामा लगानी गरेर बसोबास गरेको, तर सो जग्गाको किनेको मूल्य समेत नपाउँदा मागेर हिँड्नुपर्ने अवस्था आएको बताइन्। उठाउन त हामीहरूलाई चित्त बुझिएको थियो, अब के गर्ने भन्ने थियो। आरुहाटमा चाहिँ आनाको 7 लाख रुपियाँ पायो। हामीहरूले चाहिँ अहिलेभन्दा 26 वर्ष अगाडि मेरो बच्चा सानो थियो, बुढा इन्डिया हुनुहुन्थ्यो, कति दुःख गरेर चाहिँ गाउँ बेसी भारी बोकेर जग्गामा पैसा हाल्यो। अहिले सहरमा भयो भने हामी कति घर घडेरी बेच्थ्यौँ होइन, किनबेच हुन्थ्यो। यहाँ हाल्यो अहिलेभन्दा चाहिँ 12 वर्ष 14 वर्ष अगाडि यो पल्लो जग्गा हामीले बेचे हो 60-62 हजार हातमा बेच्यो। अहिले आउँदाखेरि अब हामीहरूलाई चाहिँ 1,10,000 आना हुन्छ भनेर भन्नुभयो होइन। 2,60,000 बेच्यो आनाको हामीले अहिलेभन्दा 12 वर्ष अगाडि। अनि अहिले आएर चाहिँ अब हामीलाई 1 आना बराबर 1,10,000 भनेको, त्यही पनि हाम्रो 4 आना 3 आना कति यहाँ कटाइदियो। 10.5 आना थियो रोडमा, त्यही पनि पटाउँदाखेरि अहिले 8 लाख कति हजार पाउनु भयो। अब टिपटाप हामीहरूको चाहिँ अब त्यो यति पैसाले हेर्नु, अब जिन्दगीभरि दुःख गरेर इन्डिया बसेर भुरा पालेर बसेको हामीलाई उसै उठायो। हामीले केही आउँदैन, हामीले सहरमा कहाँ बस्ने, अब एउटा झुप्रो कहाँ बनाउने, हामीहरूले चाहिँ मागेर खाने ठिक बनाइदियो है सरकारले। यता त्रिपुरा सुन्दरी गाउँपालिकाका जनप्रतिनिधि भने जनताले आफूमाथि पहल नगरेको आरोप लगाए पनि आफूले जनताको माग अनुसार सरकारले जग्गाको मूल्याङ्कन गर्नुपर्ने माग गरेको र प्रधानमन्त्री तथा मन्त्रीलाई बारम्बार ज्ञापन पत्र दिए पनि सुनवाई नभएको दाबी गरेका छन्। पैसा अधिकतम दिनुपर्छ। अधिकतम भनेको सुहाउँदो अन्त चलिआएका तपाईँले आयोजनाहरू सञ्चालन गर्दा चलाइरहेका ठाउँहरूमा दिएको भन्दा राम्रो खालको दिनुपर्छ। हाम्रो सबै 3 खेती लाग्ने उर्वरा भूमि होइन, हाम्रो कहीँ भिर पाखो ढड्यान त्यस्तो होइन भनेर हामीले धेरै पटक प्रयास गऱ्यौँ। प्रमुख जिल्ला अधिकारी, प्रदेश मान्ने, सङ्घीय मान्ने, प्रधानमन्त्री, ऊर्जा मन्त्रीदेखि लिएर गएर हामीले हरेक जलस्रोत मन्त्रालयसम्म हामीले डेलिगेसन पटक गयौँ, हाम्रा कुराहरू राख्यौँ, यहाँ परेका समस्याहरूदेखि लिएर सबै राख्यौँ। तैपनि सुनाइ हुने कुराहरू चाहिँ असाध्यै। हामी पैसा पहिले दिइसकेका थियो, हामी निर्वाचित भएर आउनुभन्दा पहिले लगिसकेका थियो त्यो चाहिँ। अनि मान्छेको आशा चाहिँ के थियो भने बजार क्षेत्रमा चाहिँ राम्रो पैसा आउँछ, यहाँ चाहिँ सरकारले विशेष प्रायोरिटी दिन खोज्यो भन्ने नागरिकको आशा थियो। अनि हामीले पनि त्यो कुराहरूलाई ल यो तपाईँहरूको महत्त्वपूर्ण ठाउँ भयो भएर तपाईँहरू अलिक विशेष प्रायोरिटी भित्रै भएर पछि पर्नु भयो भनेर हामीले नि भनी हिँडेका थियौँ। तर जुन खालको आशा राखिएको थियो अन्तिममा त्यो मुआब्जा आउने बेलामा चाहिँ त्यो एकदम निराशा हुने खालको मुआब्जा आयो। जग्गाको मूल्याङ्कन गाउँपालिकाको नियन्त्रणभन्दा बाहिरको विषय भएकाले केही गर्न नसकेको त्रिपुरा सुन्दरी गाउँपालिकाले तर्क गरेको छ। यस्तै त्यस क्षेत्रका स्थानीय राजनीतिक कर्मीहरूले भने आयोजनाले प्रभावित जनताको इच्छा, आकांक्षा र भलाइको विषय समेट्न नसकेको आरोप लगाएका छन्। सरकारले प्रभावित जनतालाई जग्गाको मुआब्जा वितरण गर्दा आयोजना मात्रै निर्माण गर्ने, तर प्रभावित जनताको पुनर्वास र बस्ती स्थानान्तरण गर्ने र जनताको भविष्यसँग जोडिएका सवालहरूमा ध्यान नदिएको स्थानीय नेताहरूको तर्क छ। अहिले जग्गाको मुआब्जा वितरण गर्दा पनि यो क्षेत्रको नागरिकको विषयमा एकदम सङ्गीन ढङ्गबाट जुन अहिलेको चलन चल्तीको मूल्यलाई मध्यनजर नगरिकन जग्गा प्राप्ति ऐन 2034 अन्तर्गत टेकेर सरकारी मूल्यको अनुसार मुआब्जा वितरण गर्यो। त्यो मुआब्जाका कारणले यो क्षेत्रभित्र बसाइँ सरेर आएका, विशेष गरी माथि के अरू अन्य ठाउँबाट यो एरियामा आएर बसाइँ सरेर आएर बसेका मान्छेहरूलाई ठुलो मर्का पर्यो। जो मान्छेहरू अलि थोरै जग्गा, 1 रोपनी 2 रोपनी 3 रोपनी भन्दा कम जग्गामा पनि आफ्नो एउटा जीविकोपार्जन, एउटा 4 जना 5 जनाको परिवारलाई चाहिँ जीविकोपार्जन गर्दै आइरहेका नागरिकहरूलाई चाहिँ यो मुआब्जाले एकदमै अन्याय गरेको छ। जग्गा प्राप्ति ऐन 2034 अनुसार मुआब्जा निर्धारण गरेर हालसम्म करिब 40 अर्ब मुआब्जा वितरण गरिसकिएको छ।
तर आयोजना प्रभावित गोर्खाको अन्य स्थानको मुआब्जा निर्धारण भई वितरण भइरहेको भए पनि धादिङको खहरे बजार लगायतका क्षेत्रको घर तथा विभिन्न संरचनाको मुआब्जा दिन भने बाँकी नै छ। 1200 मेगावाटको बुढी गण्डकी जलविद्युत आयोजना बनाउने गरी चर्चा सुरु भएको 1 दशक बित्न लागेको छ, तर अहिलेसम्म कुन मोडालिटीमा निर्माण हुने हो भन्ने अनियोल छ। सरकारले आर्थिक वर्ष 2069-70 मा कुल लागत 2 खर्ब 50 अर्ब रुपैयाँमा बुढी गण्डकी जलविद्युत आयोजना निर्माण गर्ने गरी आयोजना विकास समिति गठन गरेर अघि बढाएको थियो। यो आयोजना निर्माण गर्दा 2 जिल्लाका 45,000 नागरिक पूर्ण रूपमा विस्थापित हुनेछन्। आयोजनाले व्यक्तिगत 58,000 रोपनी र बाँकी सरकारी स्वामित्वमा रहेको गरी 1.5 लाख रोपनी जमिन ओगट्नेछ। यो आयोजनाबाट गोरखाका 14 र धादिङका 13 साबिक गाविसका बासिन्दा प्रभावित हुनेछन्। आयोजनाबाट 3560 घर परिवार र 19,590 जनसङ्ख्या विस्थापित हुनेछन्। आयोजनाबाट धादिङको 35,207 रोपनी जमिन र गोर्खाको 31,900 रोपनी जमिन डुबानमा पर्नेछ। यस अनुसार कुल 1,30,523 रोपनी क्षेत्रफल जमिन डुबानमा पर्नेछ। तर सरकारले मुआब्जा वितरण गर्नुपर्ने निजी जमिन भने 67,107 रोपनी रहेको छ। ब्युरो रिपोर्ट, खोज खबर। हो, बुढी गण्डकी जलविद्युत आयोजना क्षेत्रको प्रभावित जनताले जग्गाको मूल्याङ्कनमा सरकारबाट ठगिएको गुनासो गरेका छन्। उनीहरूले जनप्रतिनिधिले समेत मूल्याङ्कनमा मार्म पारेको विषयमा पहल नगरेको आरोप लगाएका छन्। तर मूल्याङ्कन र मुआब्जाको विषय आफ्नो क्षेत्रभन्दा बाहिरको विषय भएको जनप्रतिनिधिको तर्क छ। हवस् त, आजका लागि कार्यक्रम खोज खबर यति नै। कार्यक्रम खोज खबरका विषयमा कुनै प्रतिक्रिया छन् भने हामीलाई khojkhabar@sagarmatha.tv मा इमेल गर्न सक्नुहुनेछ अथवा फोन नम्बर 0157 6074 मा फोन पनि गर्न सक्नुहुनेछ। लुकेका र लुकाइएका खबर निरन्तर जारी छ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।